एउटा गभर्नरको गतिविधिबाट यो सरकार असफल हुने भनेपछि यो सरकार कति नालायक रहेछ, यसका प्रधानमन्त्री नेताहरू कति नालायक रहेछन् भन्ने अर्थ लाग्छ लाग्दैन। यदि त्यो कुरा साँच्चै त्यो भने हो भने नमस्कार दर्शकबिन कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता भीम रावल। विशेष गरी भीम रावलको भूमिका अहिले नेकपा एमालेमा अलिक गौण भयो कि भन्ने प्रश्न उठेको छ। यता जसरी नेपाली राजनीतिमा एउटा इमानदार छवि र देशप्रेमी छवि बनाउनुभएका भीम रावलको नेकपा एमाले भित्र जुन किसिमको एउटा हिस्सा या त्यो किसिमको ठाउँ नदियो या स्पेस दिएन या उहाँ आफै अलिकति बाहिर बाहिर हुँदै हुनुहुन्छ भन्ने प्रश्न पनि त्यहाँबाट उठिएको छ। अब जसरी पछिल्लो समय अब स्थानीय चुनाव बढिरहेको छ र दलहरू यसको तयारी पनि लागेका छन् र अहिले गठबन्धनको यो 5 दलीय मोर्चा नेकपा एमालेलाई हराउनुपर्छ भनेर लागिरहेको छ भन्ने एउटा सवालमा त्यो पनि प्रश्न उठेको छ। 5 दलीय मोर्चा सामु लड्नको लागि नेकपा एमालेको अस्त्र के हो र अब नेकपा एमालेले पनि पछिल्लो समय राप्रपा या राप्रपा नेपाल या अन्य साना दलसँग जुन चुनावी तालमेल गरेर अगाडि बढ्ने ढङ्गको छलफल अगाडि बढिरहेको समाचार बाहिरिसके पछाडि भीम रावल आफैले ट्विट गर्नुभएको थियो र यो रामाले हुन त लागेको होइन भन्ने सवालका उहाँका टिप्पणी पनि थिए। अब नेकपा एमालेको चुनावी तयारी, गठबन्धन र नेकपा एमालेमा भीम रावलको भूमिका यावत विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज च्यानल कार्यक्रममा धन्यवाद। आराम हुन्छ? ठिक छ, तपाईँलाई कस्तो छ? ठिक छ। अब मैले पहिलो प्रश्न यहाँलाई के गरेँ भने नेकपा एमालेमा भीम रावलको भूमिका अलिक गौण भयो, अलि ओझेलमा पर्दै जानुभयो कि या पारियो कि भन्ने सवालका प्रश्न उठेका छन्। तपाईँ अलि गौण हुन थाल्नु भएको कि गौण पारियो, के भइरहेको छ स्थिति? पार्टीमा कुनै जिम्मेवारीमा नभएपछि अब मैले त्यहाँ मेरो कुनै भूमिका छ भन्ने कुरा त भएन। अब त्यो स्थिति किन सिर्जना भयो भन्ने कुरा मलाई लाग्छ सार्वजनिक रूपमा त्यो जगजाहेरै छ। त्यसमा मैले कोट्याइरहनु पर्ने जस्तो पनि मलाई लाग्दैन। हामीले यो पार्टीलाई बचाउनुको लागि स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र पार्टीका अर्का नेता माधव कुमार नेपालजीको सहमतिमा उहाँहरूकै आग्रहमा कार्यदल बनायौँ, 10 बुँदे गऱ्यौँ। तर त्यो उहाँहरूले मान्नु भएन। त्यसपछिका थुप्रो घटनाक्रमहरू सबैको अगाडि छँदैछन्। तिनै घटनाक्रमहरूको सन्दर्भमा मैले यति लामो समयसम्म झन्नै 5 दशक यो पार्टीमा का अनेक मोर्चाहरूमा मैले महत्त्वपूर्ण जुन भूमिका खेलेँ, यी सबै परिवेश र पृष्ठभूमिले आजको अवस्थालाई नयाँ किसिमले यो तपाईँहरू जस्तो साथीहरूले बुझ्नुपर्ने, जनताको अगाडि त्यो देखिनुपर्ने अवस्था सिर्जना भयो जस्तो लाग्छ मलाई। अब बाहिरबाट के भन्छन् भने भीम रावल नेकपा एमालेमा बस्नुहुन्छ या नयाँ पार्टी पो खोल्नुहुन्छ कि भन्ने एउटा थङ्काको त्यहाँबाट हेर्छन् मान्छे। किनकि उहाँ अब राजनीति रूपमा अब एउटा किसिमको सल्लाहकार भएर बस्नुहुन्छ कि न विश्रामै लिन थाल्नु भएको कि भीम रावल भन्ने सवालका टिप्पणी या त्यो किसिमका प्रश्न उठेका छन्। तपाईँ अब राजनीति रूपमा भन्दाखेरि कि नयाँ पार्टी खोल्ने त्यो एउटा किसिमको रणनीतिमा त हुनुहुन्न? त्यो सल्लाहकारको कुरा त मैले उसै बेला अस्वीकार गरिदिइसकेँ। महाधिवेशनमै पनि मैले जनताको बहुदलीय जनवाद बमोजिम स्वच्छ प्रतिस्पर्धा गरौँ जुन थाई कमिटीले हाम्रो निर्णय गरेको थियो, 10 गते खुला सभा, 11 गते मनोनयन दर्ता, 12 गते मतदान, त्यसरी जाउँ र आफैले गरेको निर्णयलाई आफैले उल्लङ्घन नगरौँ मैले त्यहाँ भने। म एउटा मूल्य मान्यतामा अडेँ, अब त्यतातिर म धेरै जान चाहन्न। त्यसपछि जुन सल्लाहकारको प्रसङ्ग मैले भनि नै हालेँ। अब जहाँसम्म पार्टी खोल्ने कुरा छ, मैले त्यो सोचेको भए त अहिलेसम्म म त्यसमा धेरै पाइला चालिसक्थेँ। अब त निर्वाचन नै आइसक्यो वैशाख 30 गते, होइन? त्यसो भएको हुनाले अहिले त तत्काल मैले त्यस्तो केही सोचेको छैन। तर नेपालको राजनीतिमा जसरी पार्टीका सिद्धान्त, नीति, त्यसका मान्यता, मूल्य, आदर्शलाई जसरी धुजा बनाइँदैछ नि, त्यो कुनै एउटा पार्टीको मात्र कुरा होइन। यसले देश कता जाने हो, यो राजनीति कस्तो हुने हो भन्ने चिन्ता अवश्य लागेको छ। अब यहाँ तपाईँकै पार्टीभित्रका कार्यकर्ताले तपाईँकै ट्विटमा मैले हेर्दा केही कमेन्टहरू पनि गरेको देखियो। अब नेकपा एमालेमै रहेर नेकपा एमालेको आलोचना गर्ने, नेताहरूलाई आलोचना गर्ने भन्दा पार्टी छोडेर गए भयो नि भन्नेसम्मका चाहिँ आलोचनाहरू तपाईँलाई टिप्पणी गरेको देखियो। कस्तो लाग्छ यो सुन्दाखेरि? त्यो आलोचनाको कुनै अर्थ छैन, किनभने पार्टी भन्ने कसैको निजी कम्पनी होइन। पार्टीले गल्ती गर्न थाल्यो भने बोल्न नपाइने भनेपछि त त्यसो भए निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थाभन्दा अगाडि हामी गयौँ भनेर घोषणा गर्नु पऱ्यो त्यस्तो व्यक्तिहरूले। त्यहाँ त्यस्तो कुराको अर्थ छैन। जस्तो उदाहरणको लागि मैले नेकपा एमालेको जनताको बहुदलीय जनवाद, यसको गोदावरी महाधिवेशनमा के लेखेको छ त्यसलाई पालना गर्नु पर्यो भन्यो भने मेरो। जस्तो मैले आज मात्रै समाचार माध्यममा अहिले भर्खरै पढेँ, अब कमल थापाजीको रापरपा
नेपाल र एमालेको साझा सूर्य चिन्ह हुने रे। योभन्दा सिद्धान्तको धज्जी उडाउने कुरा केही हुन सक्दछ? कमल थापाजीको सिद्धान्त र नेकपा एमालेको सिद्धान्त कहाँनिर मिल्छ र चाहिँ अनि सूर्य चिन्ह साझा हुन्छ? त्यसैले यदि यस्तो गरियो भने यो एमाले होइन यो रामाले बन्छ भनेर मैले त्यसरी भनेको हो। हेर्नुहोस्, रामाले बनाइदिनु भयो भन्ने पनि त्यो अब कमल थापाजीसँग सूर्य चिन्ह साझा गरेपछि के भयो त? त्यो कमल थापाजी र एमालेको कुन चाहिँ सिद्धान्त मिल्छ र निर्वाचनमा गएर संयुक्त जो घोषणा जारी हुन्छ? ल मलाई यो विद्वान यो राजनीति बुझ्नेले भन्दै हुन् न। एउटा थरले चाहिँ के भन्यो भने तपाईँले भनेकै यो सवाल है, अब कमल थापाले सूर्य चिन्ह लिएर लड्ने भए भने त एमालेलाई नै फाइदा हो, एमालेलाई नै चाहिँ राम्रो भयो, किनकि पार्टीमा समाहित भए जस्तै जस्तै मान्नुपर्छ, त्यसले गर्दा भीमरावलाई किन आपत्ति भन्ने प्रश्न नि गरे। त्यसो भए जुन विगतमा शहीदहरूले जुन त्याग बलिदान गरे कम्युनिस्ट सिद्धान्तको लागि, मार्क्सवाद लेनिनवादको लागि, समाजको लागि, पहिले पहिले नौलो जनवादको लागि, अहिले जनताको बहुदलीय जनवादको लागि, ती सबै बलिदान त्याग भनेका निरर्थक थियो भनेर घोषणा गर्नु पर्यो नि। त्यसो भए 1 2 मदन भण्डारी जननेता मदन भण्डारीको अगुवाईमा जुन जनताको बहुदलीय जनवादलाई हामीले सिद्धान्त नै बनायौँ र हाम्रा पार्टीका घोषणापत्रहरूमा, पार्टीको मैले भर्खरै भने पहिलेको जनताको बहुदलीय जनवादी समिति दस्तावेजमा पनि र केही समय अगाडि गोदावरी महाधिवेशनमा पनि हामीले जुन पारित गऱ्यौँ, ती सबै केही पनि होइनन्। अब ती ती समाप्त भए। यो मार्क्सवाद लेनिनवाद भनेको कुरा यो भन्ने कुरा मात्रै हो। अब हामीलाई जे गरेर हामी पदमा पुग्छौँ, जे गरेर हामी चुनावमा जित्छौँ र सत्तामा पुग्छौँ, त्यहाँ बसेर हामी जे गरेर टिक्छौँ, त्यो राष्ट्रिय रूपमा पनि, अन्तर्राष्ट्रिय रूपमा पनि, घरेलु नीति पनि, परराष्ट्र नीति पनि अब हाम्रा ती तदुर्कुल भयो भनेर घोषणा गर्नु पर्यो नि त। त्यसो भए मार्क्सवाद लेनिनवाद भनेको कमल थापाजीसँग सूर्य चिन्ह साझा गर्ने कुरा अनुमति कहाँनिर दिन्छ? मार्क्सवाद लेनिनवादले जनताको बहुदलीय जनवादको कुन सिद्धान्तले दिन्छ? त्यसो भन्ने व्यक्तिले त्यसको जवाब दिनु पर्यो नि। अर्को कुरा, राजनीतिक दल भनेको त एउटा सिद्धान्त, नीति, मूल्य, मान्यतामा गठन हुन्छ नि। कुनै कार्यक्रम नभएको, कुनै सिद्धान्त नभएको, चुनाव जित्नुको लागि जोसँग पनि मिल्ने, जे काम पनि गर्ने, पदमा जानुको लागि जे पनि गर्ने, स्वार्थको लागि जे पनि गर्ने पार्टी हुन्छ के? त्यो बहुदलीय व्यवस्थामा नेपालको संविधानमा त्यही परिकल्पना गरेको हो? जनताको बहुदलीय जनवादले त्यही परिकल्पना गरेको हो र? 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको त्यसको पहिलो घोषणापत्र पढौँ, पुष्पलालजीले त्यसपछि निकालेका दस्तावेजहरू पढौँ। अनि त्यो के देखाउनको लागि जनतालाई भ्रमित गरेर अनि जनतालाई उल्लु बनाउनको लागि गरिएका हुन् र ती। त्यस कारणले गर्दा जो व्यक्तिहरू यदि पार्टीका सही कुराको पक्षमा बोल्ने भए, सही कुरा यो हो है, गलत कुरामा नजाउँ भन्ने भए, त्यस्ता व्यक्तिले पार्टी छोड्नुपर्छ भन्ने हो भने नेकपा एमालेका 90% मान्छेहरूले पार्टी छोड्नुपर्छ। किनभने 90% मान्छेहरू आज पनि यो पार्टी नीतिमा चल्नुपर्छ, सिद्धान्तमा चल्नुपर्छ, विधिमा चल्नुपर्छ, मूल्य मान्यतामा चल्नुपर्छ। यसले जुन समाजवादको एक्लै हुनुहुन्छ भन्ने सवालको जस्तो प्रश्न आउँछ त यहाँ त। भीमरावले एक्लै हुनुहुन्छ नेकपा एमाले, उहाँको कुनै त्यस्तो पङ्क्ति छैन भन्छ नि त। नेपाल कम्युनिस्ट पार्टी जति बेला बनाएको थियो नि 6 सालमा जम्मा 5 जना हुनुहुन्थ्यो। त्यो पनि नेपालमा स्थापना भएन त्यो कम्युनिस्ट पार्टी, कलकत्तामा गएर स्थापना भएको थियो। ती 5 जना के उहाँहरू गलत हुनुहुन्थ्यो? देशको संविधान, पार्टीको नीति हितको पक्षमा बोल्ने म मात्र होइन, कयौँ मान्छेहरू बोलिरहेका छन्। ती मान्छे झट्ट हेर्दा बोल्ने मान्छे थोरै हुन सक्छन्। तर मैले भने नि, यो पार्टीको नीति सिद्धान्त मार्क्सवाद लेनिनवाद कम्युनिस्ट पार्टीको मूल्य मान्यतामा अड्नुपर्छ भन्ने कुरा गर्नेहरूले पार्टी छोड्नुपर्छ भन्ने हो भने मैले भने नि, नेकपा एमालेका 90% नेता कार्यकर्ताहरूले पार्टी छोड्नुपर्छ। बाहिर रूपमा चाहिँ अब यो विषयमा बाहिर पार्टीमा आएर छलफल गर्नुपर्ने, पार्टीका नेताहरूलाई सल्लाह सुझाव दिनुपर्ने, यो ट्यागमा जाउँ न भनेर भन्नुभन्दा पनि भीमरावले चाहिँ बाहिर पार्टीको विरोध गरेर जग हँसाएसम्म भन्न भ्याएका छन् नि कोही थरीले त। जग तिनीहरूले हँसाए जसले कमल थापासँग अब सूर्य चिन्ह साझा गर्ने भनेर सही गरे, तिनले हँसाए। जसले हिजो संविधान जलाउने र नेपालमाथि भारतले नाकाबन्दी गर्दाखेरि नाकाबन्दी गर्नुपर्छ भनेर सिमानामा धरना गर्यो, उनीहरूसँग भर्खरै गएको राष्ट्रिय सभाको निर्वाचनमा जसले साझा सहमति गरेर संयुक्त त्यहाँ निर्वाचन लडे, तिनीहरूले जग हँसाए। सिद्धान्तको जसले धज्जी उडाउँछ नि, जसले कम्युनिस्ट पार्टी भन्ने नाम परिवर्तन गरेर गयो, मार्क्सवाद लेनिन हामीले छोड्यो भन्यो भने मेरो त्यसमा भन्नु केही पनि छैन। त्यसपछि म बोल्न छोडौँला, म अर्कै बाटो पनि लिन सक्छु त्यसपछि, होइन? अनि कम्युनिस्ट पार्टी भन्ने, घोषणापत्रमा त्यो लेख्ने, दस्तावेजमा त्यो लेख्ने, काम उल्टो गर्ने मान्छेले जग हँसाउँछन् कि ए नेता हो, जे त्यो घोषणापत्रमा लेखेको छ, जो पार्टीको सिद्धान्तमा लेखेको छ त्यो मानौँ न, किन यसो गरेको भनेले जग हँसाउँछ। अब जस्तो तपाईँले पार्टीले भनौँ न गलत नीति लियो भने तपाईँ प्रश्न उठाइरहनु भन्छ, नेताकै बारेमा तपाईँ ठाडो चाहिँ किसिमले चाहिँ उहाँहरूलाई चाहिँ सुध्रिनको लागि भन्नुहुन्छ या चुनौती दिनुहुन्छ। तर
तपाईँले भनेअनुसार पार्टी पनि नचल्ने, अब तपाईँले जे कुरा भन्छ पार्टीले नसुन्ने भयो भने भीम रावल नेकपा एमालेमा बसेर तपाईँको एउटा किसिमको चाहिँ भावनाको सुनवाई भएन भने तपाईँ नेकपा एमालेमा बस्नुको के औचित्य रहेर त्यसो भए? मैले के भनेको छु भने कहिलेकाहीँ राजनीतिमा वैचारिक राजनीतिक सङ्घर्ष तीव्र रूपमा गर्नुपर्ने अवस्था आउँछ। जस्तो पञ्चायतकालमा निर्दलीय व्यवस्था थियो। देशमा निर्दलीय व्यवस्था छ भनेर देश छोडेर त गएन नि त म। बरु राजकाज मुद्दा खेपेँ, जेलमा यातना सहन पर्यो, तर त्यो देश छोडेन नि मैले। अब अहिले नेकपा एमाले भित्र म त्यति बेलासम्म राजनीतिक र वैचारिक सङ्घर्ष गर्छु जति बेलासम्म त्यो राजनीतिक र वैचारिक सङ्घर्ष गर्ने स्थिति रहन्छ, चाहे त्यो खुला रूपमा होस् चाहे त्यो पार्टीभित्र होस्। अब अघि तपाईँले एउटा भन्नुभएको थियो नि बाहिर किन बोलेको भनेर। पार्टीभित्र बोल्ने ठाउँ नदिएपछि बाहिर नबोलेर कता जाने त? अनि तपाईँ फेरि पार्टीले दिएको जिम्मेवारीमा बस्न तयार हुनु न? फेरि के जिम्मेवारी? म सल्लाहकार हुने मान्छे हो र? 70 वर्ष 71 वर्षको मान्छेलाई दोहोरिएर अध्यक्ष हुनुपर्ने, 2 चोटि प्रधानमन्त्री नभएर 5 चोटि चाहिने, 3 चोटि चाहिने। अनि मैले उपाध्यक्षमा त स्वच्छ प्रतिस्पर्धा गर्न खोजेको मैले। त्यहाँ जनताको बहुदलीय जनवादले स्वच्छ प्रतिस्पर्धा गर्न पाइँदैन भनेको छ। 9 महादेशमा किन गरे त? केपी ओलीजी र माधव नेपालजी किन लडेको अध्यक्ष? 8औं महादेशमा झलनाथ खनालजी र केपी ओलीजी किन लडेको अध्यक्ष? कि उहाँहरूको जात र थरले अध्यक्ष लड्न पाइन्छ, उहाँहरू जन्मेको भूमिले। अनि भीम रावलको जात थर या जन्मेको ठाउँ सुदूरपश्चिम गएर लड्न पाइँदैन भनेको हो। केन्द्रीय सदस्यमा चाहिँ तपाईँ उठ्नुहोस् हामी जिताउँछौँ भन्दा नगर्ने, केन्द्रीय सदस्य नबस्ने भीम रावलले चाहिँ पार्टीलाई धज्जिने उडाउन खोजेको हो त भन्ने सवालका प्रश्न उठाउँछ नि मान्छेहरू। अझै ती व्यक्तिहरूले उडाए जसले प्रतिस्पर्धाको राजनीतिलाई समाप्त गर्नको लागि सूची पढे महाधिवेशनमा। म त जनताको बहुदलीय जनवादमा अडिग छु नि। म प्रश्न फेरि गर्दैछु, पहिलेका महाधिवेशनमा उहाँहरू किन लडेको त? उहाँहरूले पनि धज्जी उडाएको हो पार्टीको, किन प्रतिस्पर्धा गरेको त? मैले त्यसैले भने कि त अमुक नाउँ गरेको, अमुक थर गरेको, अमुक ठाउँमा जन्मेको व्यक्तिले मात्रै त्यो गर्न पाउने जनताको बहुदलीय जनवाद हो भन्नु पर्यो। अनि मैले गर्दा धज्जी उडाएको कसरी हुन्छ? अब एउटा मैले फेरि पनि तपाईँलाई एउटा अघिकै प्रश्न दोहोऱ्याएँ, जहाँ आफ्नो विचारको सुनवाई हुँदैन, जहाँ आफ्ना विचार र भावनाको चाहिँ प्रतिनिधित्व हुँदैन, जहाँ चाहिँ आफूले भनेका कुराहरू सुनवाई हुँदैन, त्यहाँ बसेर पनि जितिन्छ, त्यहाँ परिवर्तन गरिन्छ भनेर चाहिँ भन्नु फेरि अलिकति ठिक होला? अन्तिमसम्म सङ्घर्ष गर्नुपर्छ। अहिले यो देशमा शेरबहादुर देउबाजी, उहाँका गठबन्धनका माधव घर नेपालजी, पुष्पकमल दाहालजीहरू हिजो मात्रै उहाँ राजदूत बसमा जानुभयो, राजदूतको विदाई गर्न भोजखान जानुभयो हो। संसदमा हल्लाको बिचमा एकदमै संवेदनशील देशको सार्वभौम सत्तासँग सम्बन्धित विषय गाँसिएको एमसिसीसँगको सम्झौता हल्लाको बिचमा सांसदहरूलाई बोल्न नदिएर सङ्घीय कानुन बमोजिम सन्धि अनुमोदन गर्नुपर्ने सङ्घीय कानुन छैन त्यो मिचेर उहाँहरूले त्यहाँ एमसिसी जबरजस्ती अनुमोदन भएको घोषणा गर्नुभयो हो। अध्यादेश ल्याउनु भयो। हामीले संविधान निर्माण गर्दाखेरि 40% केन्द्रमा केन्द्रीय कमिटी समिति वा कार्य समितिमा र संसदमा भएपछि मात्रै अलग पार्टी खोल्न पाउने भने हामीले ल्यायौँ। तर नेकपा एमालेलाई फुटाउनुको लागि के गरियो? त्यसलाई 20%मा झारियो। फुटाइसकेपछि त्यो उद्देश्य पुरा भएपछि त्यो अध्यादेशै खारिज गरियो। अनि अब यो देशमा नबस्छु त म त्यसो भए, किनभने यो देशमा त मेरो कुराको सुनवाई भएन। मैले यो एमसिसीसँग गएको सम्झौता सांसदहरूलाई बोल्न दिउँ। यसका एउटा सम्झौता छैन, 12वटा सम्झौता छन्। यसका दफा दफामा छलफल गरौँ। हाम्रो राष्ट्रको कहाँ कानुनसँग बाजिन्छ, हाम्रो राष्ट्रको हितसँग कहाँसम्म बाजिन्छ, हाम्रो राष्ट्रिय सुरक्षासँग स्वतन्त्र परराजनीतिसँग म तथ्य दिन्छु। मैले भनेको थिएँ नि, तर त्यो गर्न दिएन। एकैछिन म यसलाई सिध्याउँ, तर त्यो गर्न दिएन नि। कानुन मिचियो नि, संविधान मिचियो नि। अब हिजो त कुटनीतिक मर्यादा कहाँ गयो? देशको प्रधानमन्त्री अर्काको राजदूतावासमा अनि विदाई गर्न जान्छ। तपाईँले संसारमा मलाई एउटा कुनै देश देखाउनुहोस्। म राजनीतिक शास्त्र कुटनीतिक शास्त्रको पनि विद्यार्थी हो, म संसार डुलेको छु। किन त्यसो गरे उनीहरूले? किन त्यसो गरे? अब किन त्यसो गयो तपाईँहरूको प्रश्न गर्नुलाई म जवाब दिउँला। तर देशमा यस्तो बितिथ्यो हुँदा के देश छोडेर जाने त? लड्नु पऱ्यो नि यहाँभित्र। जस्तो अहिले मैले तपाईँलाई भने यो वैचारिक राजनीतिक सङ्घर्ष हो नि। उहाँहरूका त्यही गलत क्रियाकलाप बाहिर ल्याएर उहाँहरूलाई त्यो कामबाट रोक्ने, आलोचना गरेर त्यो कामबाट सुध्रिने कुरा बाध्य पार्ने हो नि यसको उद्देश्य। त्यस्तै पार्टीमा पनि पार्टीका नीति सिद्धान्त कार्यक्रम मिचियो भने अन्तिमसम्म पनि त्यहाँ राजनीतिक र वैचारिक सङ्घर्ष गर्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यो मेरो जारी छ। त्यसकारण म फेरि यो कुनै कसैप्रति पूर्वाग्रह राखेर केपी ओलीजीप्रति या पार्टीको कसैप्रति मैले भनेको होइन। जस्तो अहिले राप्रपासँग सहमति गरेको त मैले भर्खरै त्यो सम्झौता गरेको पत्र पढेँ नि त। मैले झुटा बोलेको छु त? अनि के राप्रपा ल तपाईँहरू बुद्धिजीवी देशका राजनीतिज्ञले भनिदिनुहोस्, कमल थापासँग नेकपा एमालेको कुन सिद्धान्त मिल्छ र चुनावमा सूर्य चिन्ह साझा भयो? त्यसको जवाब त चाहियो नि।
त्यस्तै गरेर यसो सवालमा चाहिँ मैले तपाईँलाई जोडिहालेँ उहाँ जोडिहाल्नु। मैले फेरि एउटा कुराको मात्रै बोलेँ भन्ने होला, म निष्पक्ष ढङ्गमा बोल्न चाहन्छु तथ्यको आधारमा। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद अर्थात् शेरबहादुर देउवासँगको नीति कार्यक्रम सिद्धान्तसँग मार्क्सवाद लेनिनवाद भनेर पुगेन, माओवाद समेत भन्ने पुष्पकमल दाहालजी र माधव कुमार नेपाल समाजवाद भन्ने, वैज्ञानिक समाजवाद भन्ने, मार्क्सवाद लेनिनवाद भन्ने माधव नेपालजीको सिद्धान्त कहाँनिर मिल्यो? अनि यो किन तपाईँहरूले यस्तो गर्नुहुन्छ, यो देशलाई ठिक समयमा लानुहोस् भन्न त एउटा नागरिकले पाउँछ नि। देश छोडेर जाने कुरा हुन्छ त? हो त्यस्तै पार्टी छोड्ने कुरा हुँदैन। त्यहाँ राजनीतिक र वैचारिक सङ्घर्ष जारी छ मेरो। उहाँहरूले पनि के भन्नुभयो भने अब काङ्ग्रेसले कम्युनिस्टसँग एकता गर्न हुने होइन, अब काङ्ग्रेस एउटा चाहिँ दक्षिणपन्थी र वामपन्थी बिच एकता भएर चुनावमा जान थालिएका छन्, त्यो गर्न हुने। कमल थापाले जसले तपाईँको चुनाव चिन्ह चाहिँ लिएर या सूर्य चिन्ह लिएर हामी चुनावमा लड्छौँ भन्न नपाउने, यो कस्तो किसिमको प्रश्न हो भनेर प्रश्न गरिएका छन् त। त्यसो भए हामी अरूबाट भिन्न भयो किन भन्ने त म त्यसो नि। यदि त्यो साँच्चैकै भनाइ हो भने त्यही भने भयो नि। त्यसो भए माधव नेपाल, पुष्पकमल दाहाल र शेरबहादुर देउवासँग हामी भिन्न छौँ किन भन्ने त? माधव नेपाल र पुष्पकमल दाहालजीले दक्षिणपन्थी प्रतिक्रियावादी भनेको है यो पार्टीका दस्तावेज अनुसार उसँग साँठगाँठ गर्न पुष्पकमल दाहाल र माधव कुमार नेपालले जाँदाखेरि त्यसको आलोचना गर्ने अनि आफूले कमल थापासँग गर्ने मिल्यो त? यदि त्यो अरूले गर्यो, अरूले त्यो गरे हुनाले मैले गर्छु भन्ने मान्छेले कतिले अपराध गर्छन् होइन यो समाजमा? गर्छ नि, हामीले देखाएको छौँ। देख्न नसकिने र भन्न नहुने अपराध पनि गर्छन् नि। अनि फलानु नागरिकले गरे हुनाले मैले गर्छु भन्नु मिल्छ तपाईँ र मैले? मिल्छ? यो त्यस्तै कुरा हो हेर्नुहोस्। त्यस कारणले यदि उहाँहरूको ल ठिक छ, जसले त्यो भन्यो तपाईँले अहिले भनेको कुरा जसले भन्यो, पुष्पकमल दाहालजी माधव नेपालजी शेरबहादुरजीलाई अगाडि लगाएर रातोतवासमा राति गए हुनाले हामीले पनि जान मिल्छ भनेपछि सुभाष नेमाङजीले भन्नुहुन्छ, वा हाम्रो पार्टीको अध्यक्षले यदि त्यो तर्क दिनुहुन्छ भने त्यसो भए म माधव नेपालजी र पुष्पकमल दाहालजीभन्दा भिन्नु भनेर किन दाबी गर्ने त? यसो भन्नु पऱ्यो। त्यसो भए हाम्रा दस्तावेज सुन्नु एकैछिन, मैला टुङ्ग्याउँछु। हाम्रो दस्तावेजमा लेखेका आदि इत्यादि कुरा हामीले देखाउनलाई गरे हौँ, किनभने जनताको मत माग्नु पर्यो, यसो जनतालाई भन्नका लागि हामीले लेखे हौँ। अब हाम्रो शेरबहादुर देउवाजी, माधव कुमार नेपालजी, पुष्पकमल दाहालजी, म या अरू जो नेताहरू हुनुहुन्छ उहाँहरू केही भिन्नता छैन। हामीलाई खालि चुनावमा पद चाहिएको छ, हामी जोसँग पनि साँठगाँठ गर्छौँ। अब हाम्रो दृष्टिकोणमा कोही प्रतिक्रियावादी पनि छैन, कोही दक्षिणपन्थी पनि छैन, कोही वामपन्थी पनि छैन, कोही कम्युनिस्ट पार्टी पनि छैन। यो मार्क्सवादले देखाउनुको लागि हामीले गरे हौँ। यी जनताका बहुदलीय जनवाद भने पनि यी सबै देखाउनुको लागि हुन्। हामीलाई चाहिएको सिर्फ के छ भने वादको कुरा गर्ने हो भने पदवाद, अनि त्यसपछि राजनीतिको कुरा गर्ने हो भने स्वार्थ, धन, प्रतिष्ठा, पद। हामीलाई मृत्यु पर्यन्तसम्म त्यो चाहिएको हो। यसको लागि हामी जुनसुकै प्रसङ्गमा गठबन्धन गर्न सक्छौँ भनेर पार्टीका दस्तावेजमा लेखे हुन्छ नि त। पार्टीका दस्तावेजमा लेखेपछि अनि हामी त्यसरी आलोचना गर्दैनौँ, यो त उहाँहरू त्यो पार्टी रहेछ, अब अर्को पार्टी के बनाउनु पर्ने हो कि भनेर अरूले सोच्नुपर्ने हुन्छ त्यति बेला। लेख्ने एउटा कुरा अनि गर्ने अर्को मिल्छ? मिल्छ? अब यो तपाईँले भनिहाल्नुभयो। अर्को विषय मैले अहिले तपाईँले एमजिसीको बारेमा उठाइहाल्नुभयो। मैले त्यहाँ चाहिँ कसरी भने पार्टीको नीतिभन्दा बाहिर गएर भीम रावलले निर्णय गर्नुभयो या त्यो किसिमको गतिविधि गर्नुभयो ताकि पार्टी जो संसद अवरुद्ध गरिरहेको छ, भीम रावल आफ्ना विचार संसदमा राखिरहनु भएको छ, पार्टीभन्दा बाहिर गएर पार्टीको नीति र पद्धति विचारभन्दा बाहिर गएर गतिविधि गरिरहनु भएको छ, यो गर्न मिल्छ भन्ने एउटा प्रश्न छ। त्यो काल्पनिक कुरा हो। पार्टीको नीति भनेको महाधिवेशनबाट तय हुन्छ होइन। अहिले नेकपा एमालेको सिद्धान्त मार्क्सवाद लेनिनवाद केपी ओलीजी या अरू कुनैजी भीम रावलले बनाएको हो होइन नि। जति बेला नेकपा एमाले नाम भयो त्योभन्दा अगाडि नेकपा माले थियो, त्योभन्दा अगाडि कोर्डिनेसन केन्द्र थियो, अर्थात् 6 सालमा कम्युनिस्ट पार्टी थियो। त्यो बेलादेखि नै कम्युनिस्ट पार्टीको मार्क्सवाद लेनिनवाद भन्ने सिद्धान्त होइन। त्यो मार्क्सवाद लेनिनवादभन्दा विपरीत गएपछि किन गयो भन्न पाइँदैन? पाइन्छ कि पाइँदैन? जस्तो कमल थापा र एमालेको सूर्य चिन्ह एउटै हुने रे, यो कुन सिद्धान्तले दिन्छ? अनि पार्टीको सिद्धान्तको पक्षमा बोल्दाखेरि त्यो कहाँ पार्टीको निर्णय? पार्टीले कहिले निर्णय गरेको थियो? अबदेखि मार्क्सवाद लेनिनवादको पक्षमा बोल्न पाइँदैन, जनताको बहुदलीय जनवादको पक्षमा बोल्न पाइँदैन, राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्न पाइँदैन, असमान सन्धि समझौताको विरुद्ध बोल्न पाइने छैन भनेर एमाले कहिले निर्णय गर्यो? एमाले जुन दिन त्यस्तो निर्णय गर्छ म तत्काल त्यो पार्टी छोडिदिन्छु। अबदेखि राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्न नपाइने, असमान सन्धि समझौताको विरोध गर्न नपाइने, भारतीय राजदूतमा जानु भने एकदम लर्को लागेर यस्ता खालका देशको स्वाभिमान, देशको प्रतिष्ठामा आँचाउने कुराको विरोध गर्न नपाइने, जुन पार्टी प्रतिक्रियावादी होस् कि जोसुकै होस्, जोसँग पनि मिल्न पर्ने त्यो पार्टीले लेखेर ल्याओस् न त, घोषणा गरेर महाधिवेशन गरोस्, त्यो पारित गरोस्, त्यसपछि म त्यस पार्टीमा लाग्छु कि लाग्दैन त्यति बेला विचार गरौँला नि। अहिले पार्टीका जुन दस्तावेजमा लेखेका कुरा छन् त्यसको पक्षमा मैले बोल्न नपाउने हुन्छ र? पार्टीको नीति निर्णय भनेको महाधिवेशनको विरुद्धमा गर्न पाइन्छ?
पार्टीका दस्तावेजमा लेखेको कुराको विरुद्धमा त्यो गर्न पाइन्छ? पाइँदैन। त्यसकारण मैले जे कुरा बोलिरहेको छु म पार्टीको नीति र सिद्धान्तमा बोलिरहेको छु। जसले त्यस्ता कुरा गरिरहेछन् ती कस्ता कुरा गर्नेहरू व्यक्तिगत स्वेच्छाको कुरामा गरिरहेछन्। यदि स्वेच्छाचारी तन्त्र नै लोकतन्त्र र कम्युनिस्ट तन्त्र हो भने अनि निरङ्कुश तन्त्र किन फाल्ने त हामीले? पञ्चायत छँदै थियो नि, निरङ्कुश तन्त्र त निर्दलीय व्यवस्था छँदै थियो नि, किन यो चाहियो त्यो व्यवस्था? अहिले म यसैमा एउटा सानो कुरा जोड्छु अनि अर्को प्रश्न गर्नु होला। जस्तो भन्नुहोस् न, अहिले गठबन्धन गरेको जुन दल छ नि त्यसले एउटा घोषणा गर्यो, 7 बुँदे त्यसले तालमेलको आधार भनेर ल्यायो। त्यसपछि गएर के भन्यो भने अब हाम्रा मतभेद केही पनि छैनन्, जनताले त्यसले हामीलाई मत दिनुहोस् भन्यो। म हिँडेर यो गम्भीर कुरा हो, हेर्नुहोस् यो के हो भने बहुदलीयताभित्र निर्दलीयताको अभ्यास भयो। अब यो खतरनाक कुरा हो। अब त्यसो भए नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, पुष्पकमल दाहालजीको मार्क्सवाद लेनिनवाद र माओवाद, माधव नेपालको समाजवाद मार्क्सवाद लेनिनवाद, अनि चित्रबहादुर केसीजीको संहिता विरुद्ध भन्नुहुन्थ्यो, कसैसँग मिल्दैन थियो, उहाँको पनि मार्क्सवाद लेनिनवादै हो उहाँको त्यो वाद। उपेन्द्र यादवजीको अर्को मिश्रितवाद। अब त्यो सबै समाप्त भएर कहिलेदेखि एक भए? एक भएको भने उहाँहरूले हामी एक भयौँ भनेर त्यति भन्ने आँट गर्नुहोस् न। यो मिल्छ? अनैतिक राजनीति होइन यो अवसरवादको चरम नमुना होइन? अनि यस्तो तरिकाले देश कुनै गन्तव्यमा पुग्छ? राजनीतिक दलको औचित्य भनेको त के हो भने उनीहरू दल गठन गर्छन् अनि नीति कार्यक्रम उनीहरूका सिद्धान्त हुन्छन्, जनतामा लैजान्छन्, जनताको अगाडि प्रश्न राख्छन् अनि जनताले त्यसको आधारमा जति मत दिन्छन् त्यो कुरालाई ल्याएर राज्यबाट कार्यान्वयन गर्ने। त्यसमा त तपाईँको पार्टी पनि नेकपा एमाले भन्दा अगाडि पनि 74को निर्वाचनमा राप्रपासँग कुनै सीमित ठाउँमा समीकरण गर्यो। त्यो स्वेच्छाचारी कुरा थियो। नेकपा एमाले त्यति बेला झापा जिल्लामा राजेन्द्र लिङ्गदेनहरूसँग एकता गर्ने भनेर कहीँ पनि निर्णय गरेका थिएन। त्यो त्यति बेला केपी ओलीजीले गरेको मनपरी निर्णय हो त्यो, आफू जित्नको लागि। त्यो कहीँ निर्णय भएको थिएन। ल मलाई देखाउनुहोस् त कहाँ भएको थियो? म अछामबाट लडेको, म पनि धेरै ठुलो चुनौतीका बिचमा चुनाव लडेर आएको हो नि। मैले त्यहाँ केही राप्रपासँग कसैसँग पार्टीको निर्णयभन्दा अन्त गएर मैले साँठगाँठ गरेर अरू नेताहरूले गरेर त्यो त कुनै पार्टीको निर्णय थिएन त्यति बेला। हेर्नुहोस् त्यो मैले तथ्यमा आधारित थिएँ। फेरि यो भन्दाखेरि बाहिर बोलिस् भने इतिहासको तथ्य हो त्यो त। म पार्टीको उपाध्यक्ष हो नि, मलाई थाहा छ नि पार्टीले कहिले निर्णय गरेका थिएन त्यो भन्ने कुरा। त्यो गरेका थिएन। अब जसको हातमा अख्तियारी हुन्छ नि, जो व्यक्ति पार्टीको निर्णय गर्ने ठाउँमा हुन्छ उसले मनपरी गर्यो भने त्यहाँ लोकतन्त्र रहँदैन, कम्युनिस्ट पार्टी त रहँदैन। हेर्नुहोस् त्यो केवल निरङ्कुश तन्त्रमा परिणत हुन्छ। त्यो निरङ्कुश तन्त्र हामीले यत्रो बलिदान गरेर यत्रो त्याग पसिना बगाएर खोजेको व्यवस्था होइन त्यो। त्यसो भए यसमा अन्तिम प्रश्न गरेँ, यदि तपाईँले भनेअनुसार भनौँ पार्टी सचिएन, पार्टीका नेता सचिएन, नेतृत्व सचिएन, तपाईँका भनेका भनाइ पनि सुनवाई भएन, पार्टीले कुनै पनि तपाईँका भनेका भनाइलाई मान्यतै दिएन भने तपाईँको अन्तिम निर्णय चाहिँ के हुन्छ? अर्को नयाँ पार्टी खोल्ने या तपाईँ अन्य पार्टीमा प्रवेश गर्ने या तपाईँ रिटायर लाइफ जिउने? राजनीति दीर्घकालीन प्रकृतिको हुन्छ। म जति बेला पहिलोपटक सुरक्षा कानुनमा थुनिएँ, आइए पढ्दै अर्थात् त्यति बेला प्रमाणपत्र तह भन्थ्यो, म जम्मा 17 वर्षको थिएँ। हेर्नुहोस् राजकाज मुद्दा खेप्दा म जम्मै 20 वर्षको थिएँ होइन? त्यो बेलामा त्यो व्यवस्था पल्टेला, त्यसपछि अहिलेको जस्तो बहुदल आउला, या त्यति बेला हामीले कम्युनिस्ट पार्टीको जुन परिकल्पना गरेका थियौँ अहिलेका नेताहरूले सिद्धान्त, नीति, कार्यक्रम, आदर्श सम्पूर्ण कुरा ध्वस्त गरेर अब राजनीतिलाई केवल पद, प्रतिष्ठा, धन पैसामा सीमित गर्लान् भन्ने हामीले सोचेका थियौँ? थिएन नि। जो मान्छेहरूले तत्कालीन नेकपा माओवादीमा लागेर बन्दुक उठाए, 17,000 मान्छे मारिए, जसले राष्ट्रिय स्वाधीनताको लागि लड्छु भनेर लेकका नागी र डाँडा पाखाहरूमा खाल्डा खने, ट्रेन्च खन्ने भनेर उनीहरूले त्यो सोचेका थियो होला। तर आज हेर्नुहोस् त के भयो? आज हुँदा नेकपा माओवादीको चुनाव प्रचारको पोस्टमा कुलमान घिसिङको नाम तस्बिर राख्यो। हेर्नुहोस् त कहाँ पुग्यो पार्टी, कहाँ गयो? भनेपछि यो त राजनीतिमा वैचारिक र राजनीतिक र सैद्धान्तिक सङ्घर्ष भनेको दीर्घकालीन प्रकृतिको हुन्छ। हेर्नुहोस् कतिपय देशमा हेर्नुहोस् बाह्य हस्तक्षेप भयो, साम्राज्यवादी आक्रमण भयो, एउटा पुस्ता होइन 5 पुस्ता लडेका छन्, 5 पुस्ता लडेका छन्। त्यसकारण मैले मेरो तत्काल के हुन्छ, म कता जान्छु, म सांसद हुन्छु कि हुँदैन भन्ने मेरो त्यो कुरा होइन। म विद्यार्थी जीवनमा राजनीतिमा लाग्दा पनि त्यसरी लागेको होइन। यो देशमा साँच्चीकै समानता, न्याय कसरी आउँछ, यो देशको स्वाधीनता कसरी स्थापना हुन्छ, असमान सन्धि समझौताहरू समाप्त भएर हामी नेपालीहरू जसरी भारत, चीन, अरू देश स्वतन्त्र भएर हिँड्छन्, हामी कसरी स्वतन्त्र हिँड्न पाउँछौँ भन्ने कुराको प्रश्न मनमा भएको र यो कम्युनिस्ट पार्टीले दिन्छ भनेर त्यहाँ लागेको हो नि। तर आज के भयो हेर्नुहोस् त,
त्यस कारणले गर्दा यो राजनीतिक वैचारिक सङ्घर्ष मेरो जारी छ। अब यो अन्त्यमा कहाँ टुङ्गिनेछ भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, भोलि कस्तो स्थिति निर्माण हुनेछ, अब यो भोलिको भविष्य हेर्नुहोस्, सबै कुरा अहिले भविष्यवाणी गर्न सकिँदैन। त्यही त कि चाहिँ पार्टी परिवर्तन गर्न सक्नु पर्यो, नेतालाई परिवर्तन गर्न सक्नु, कि चाहिँ अब पार्टी जतातर्फ बग्दै गर्छ त्यतै बग्नु थाल्नु पर्यो? बग्ने भए त म यसरी आलोचना गर्ने थिइनँ, म बग्दिनँ। पार्टीले राम्रो काम गर्यो भने म त्यसको प्रशंसा गर्छु, एकदमै गर्छु। हो, जो संविधान मान्यो, जस्तो संविधानमा हाम्रो के भनिएको छ भने हामी आत्मनिर्भर अर्थतन्त्रमा जाने, स्वदेशी कच्चा पदार्थमा स्थापित उद्योग धन्दालाई प्रश्रय दिने, हामी चाहिँ अरू देशसँग समानताको आधारमा मात्रै सन्धि सम्झौता गर्ने, पञ्चशीलको सिद्धान्त मान्ने, हामी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने, राष्ट्रिय स्वाधीनता, सार्वभौमता, स्वाभिमान, अखण्डता र समृद्धिलाई सर्वोपरि हामी महत्त्व दिने। त्यो बाटोमा हाम्रो पार्टीले काम गर्यो भने त म प्रशंसा गर्छु नि। फेरि पुष्पकमलजी दाहालजीले पनि त्यो बाटोमा भोलि जानुभयो भने म उहाँको पनि प्रशंसा गर्छु, माधव नेपालजीको पनि प्रशंसा गर्छु। तर उहाँहरू ठिक यसको उल्टो बाटोमा हिँड्न थाल्नुभयो अहिले, त्यसकारण मैले त्यो कुराको स्मरण गराएको हो। त्यसैले भोलि उहाँहरूले त मान्नै भएन, अब स्थिति झनै बिग्रिँदै गयो, अब वैचारिक कुराहरू उठाउँदाखेरि पनि शत्रुवत व्यवहार हुने अवस्था आउन थाल्यो, एकदमै असामान्य स्थिति आउन थाल्यो भने त्यो बेला सोचौँला नि। ल ठिक छ, अब यसमा पनि म धेरै प्रश्न गरिनँ। अब अलिकति यो देशको आर्थिक सङ्कटको बारेमा केही कुराकानी गरौँ। जस्तो अहिले जुन किसिमको सङ्कट नेपालमा देखा परेको छ या सङ्कट उन्मुख हुँदैछ भन्ने एक किसिमको सवाल पनि छ। अब विशेष गरी नेकपा एमाले यो सङ्कटको बेलामा भोटको राजनीति गर्यो, जनतालाई भावनात्मक ढङ्गबाट भड्काउने काम गर्यो भन्ने सवालका चाहिँ आक्षेपहरू लाग्ने गरेका छन्। के साँच्चै नेकपा एमाले त्यही गर्दैछ त आज? यी सबै चुनावी प्रचार हुन्। मैले त हेर्नुहोस्, योभन्दा अगाडि पनि एउटा विषय गम्भीर रूपमा उठाएको छु। हाम्रो सबभन्दा पहिले सरकारलाई अस्थिर बनाइयो, पार्टीहरूलाई अस्थिर बनाइयो, त्यसपछि संसदलाई काम नलाग्ने, काम गर्न नदिने बनाइयो। हो हल्लाको बिचमा मात्रै त्यो रहिरहने, न सरकारले त्यसलाई आफ्नो कर्तव्य सम्झेर समाधान गर्ने, न प्रमुख विपक्षीले आफ्नो कर्तव्य सम्झेर समाधानको दिशातिर जाने, त्यो स्थितिमा पुर्याइयो। न्यायपालिकालाई एकदमै ठुलो विवादमा हालेर त्यसलाई पनि विवादको भुमरीभित्र हालिएको छ। अब अर्थतन्त्र अप्ठ्यारोमा परेको छ भन्ने कुरा अर्थशास्त्रीहरू भनिरहेछन्, विज्ञहरू भनिरहेका छन्। तर के गरियो त? अब त्यसको एउटा महत्त्वपूर्ण र अत्यन्त संवेदनशील निकाय राष्ट्र ब्याङ्कलाई अस्थिर बनायो। अब हेर्नुहोस्, निर्वाचन अगाडि आउँदैछ, 1 महिनाभित्रमा निर्वाचन हुँदैछ, त्यस्तो बेलामा राष्ट्र ब्याङ्कलाई पनि त्यो गरियो। कूटनीतिक क्षेत्रमा निर्वाचन मुखमा आइराखेको छ। प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभयो, औपचारिक भ्रमण, भाजपाको कार्यालयमा गएर ढोकभेट गर्नुभयो पहिले पुग्दा साथ, र हिजो मात्रै राजदूतावासमा गएर राजदूतको विदाईमा उहाँहरूले एकदम नग्न प्रदर्शन गर्नुभयो भन्छु म। कूटनीतिक नग्नता, त्यो मैले अरू भौतिक नग्नता भने आएन। यसले मलाई त के लाग्न थालेको छ अहिले भने, यो देशलाई, यो भारत र चीनको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीति भएको देशलाई यो साँच्चीकै एकदमै सङ्कटको भुमरीतिर धकेल्ने कसैले चक्रव्यूह त सिर्जना गरिरहेको छैन भन्ने लाग्न थालेको छ मलाई त। हेर्नुहोस्, त्यस कारणले गर्दा यो अहिलेको अर्थतन्त्रको जुन कुरा उठेको छ, अर्थतन्त्रमा सङ्कट आएको त भन्दा सरकारले त्यसका सबै आर्थिक सूचकहरूलाई व्यवस्थित, त्यसो भए यी प्रश्न गरियो भने यो अवस्था त प्रतिवेदन ल्याउनु पर्छ नि। सुनियोजित ढङ्गबाट यो अवस्था क्रिएट गरिएको छ भन्ने तपाईँको तर्क? षड्यन्त्रमूलक ढङ्गले कहीँबाट त्यस्तो भइरहेछ कि भन्ने कुरा घटनाक्रमले त्यसको छनक दिइराखेका छन् क्या, घटनाक्रमले। तपाईँले अघि जुन गभर्नरको कुरा उठाइहाल्नुभयो, त्यसमा चाहिँ के प्रश्न गरेका छन् सरकार पक्षले भने, अब गभर्नर चाहिँ विशेष गरी एमालेको सरकार हुँदाखेरि नियुक्ति हुनुभएको र एमालेको सरकार हुँदाखेरि नियुक्ति भएको हुनाले एमालेको पेरिफेरीमा काम गर्न थाले, त्यही अनुसार उनले चाहिँ अहिलेको सरकारलाई असफल बनाउन थाले, त्यसले गर्दा हटाउनु पर्ने अवस्था सिर्जना भयो भनेर उहाँले तर्क गरिरहनु भएको छ। यो सरकार कस्तो हो? एउटा गभर्नरको गतिविधिबाट यो सरकार असफल हुने भनेपछि यो सरकार कति नालायक रहेछ, यसका प्रधानमन्त्री र नेताहरू कति नालायक रहेछन् भन्ने अर्थ लाग्छ लाग्दैन? यदि त्यो कुरा साँच्चै त्यो भने हो भने, अब मैले त सुनेको छैन। एक। दोस्रो, गभर्नरले यदि त्यो गरेको हो भने ठोस प्रमाणसहित सरकारले जसरी 1 महिना अगाडिदेखि गभर्नरले त्यो गर्यो भनेको छ, 1 महिना अगाडि किन नगरेको? अमेरिकाबाट अवैध रूपमा 40 करोड रुपियाँ एउटा कुनै व्यक्तिले ल्यायो भनिसकेपछि, त्यो रकम रोकेपछि र अमेरिकाको कुनै संस्थाले त्यो अवैध रकम अर्थात् सम्पत्ति शुद्धिकरण अन्तर्गत पर्ने भएको हुनाले, हामी जसलाई कालोधन भन्छौँ, त्यो अन्तर्गत पर्ने भएको हुनाले त्यो रकम फिर्ता गर भनेर अमेरिकाले भनेको, पत्राचार गरेको, अनि त्यो रकम तिमीले जसरी पनि देऊ भनेर अर्थमन्त्रीले गभर्नरलाई पत्र पठाएको। त्यो कुरा बाहिर खुलेपछि अनि त्यसबाट आक्रोशित भएर कारबाही गरेको भन्ने त घटनाक्रमले देखायो नि। त्योभन्दा अगाडि किन नगरेको त? गभर्नरले यदि सरकारको कुनै नीति निर्णय आर्थिक दृष्टिकोणबाट जानी बुझी आर्थिक सङ्कट ल्याउनु खोजेको हो भने पहिले किन नगरेको? त्यो 40 करोड रुपियाँको कुरा आएपछि मात्रै किन यो गरेको भन्ने प्रश्न उठ्छ कि उठ्दैन? एक। दोस्रो, छानबिन गर्ने भनेको छ अहिले होइन? छानबिन गर्ने मैले त अब मलाई त थाहा छैन, म व्यक्तिगत रूपमा चिन्दिनँ, तर अहिले समाचार माध्यमले सप्रमाण के कुरा लिएका छन् भने
त्यो छानबिन समितिको प्रमुख अर्थमन्त्रीको नातेदार र अरू 2 जना माओवादीका कार्यकर्ता, अनि छानबिन हुने त्यस्तै हुन्छ। यस्तो संवेदनशील स्थितिमा जब देशको अर्थतन्त्र अप्ठ्यारोमा परिरहेको भन्ने प्रश्न उठिरहेको बेलामा अहिले हेर्नु मुद्रास्फीति कति छ, गरिब जनताको जीवनयापन हेर्नु महँगी कति बढेको छ। अनि यस्तो स्थितिमा अनि छानबिन एक त गभर्नरलाई निलम्बन गरिदिने, त्यहाँ अस्थिरता सिर्जना गर्ने अर्थतन्त्रको एउटा महत्त्वपूर्ण संवेदनशील निकायमा, अनि अर्कोतर्फ छानबिनमा कस्ता मान्छे राख्ने भन्दाखेरि अर्थमन्त्रीजीका वरिपरिका मान्छे भनेपछि यो दुधको साँचो बिरालो भने जस्तो भएन। अनि यस्तो कुराले पत्याउन सकिन्छ? यता फेरि अर्थमन्त्रीले जसरी प्रेस मिट गरेर भन्नुभएको छ, जसरी प्रतिपक्षी दल नेकपा एमाले हावा फैलाएको मात्रै यो होइन, यो चाहिँ एक किसिमको हावा फैलाएको मात्रै छ, अर्थतन्त्र ठिकठाक छ, केही बिग्रेको छैन भनेर चाहिँ उहाँले प्रेस मिट गरेर पत्रकार सम्मेलन गरेर चाहिँ उहाँले जानकारी गर्नुभएको थियो हिजो या अस्ति मात्रै। अनि अर्थतन्त्र केही पनि भएको छैन भने शोधनान्तरी स्थिति किन गल्ती देखियो? तथ्यले देखाउँछ। मुद्रास्फीति 7.7% माथि किन छ? बजारमा उपभोक्ताले गरेर हेरे हुन्छ नि कस्तो छ अर्थतन्त्र भन्ने कुरा त बजारमा उपभोग सामग्री लिन जाँदै थाहा हुन्छ। अनि यो इन्धन यति बढेको बढी किन छ? यो त हामीले गर्दा होला। हिजो सरकारले जुन किसिमको गल्ती गर्यो या चाहिँ जुन किसिमको नीति बनायो त्यो गलत नीतिका कारण आज यो अवस्था आइरहेको छ। हिजो जुन गलत गरेको परिणाम चाहिँ अहिले भोग्दैछौँ भन्ने सवालका माथि अनि यो सरकार के रमिता हेरेको छ त? यदि कुनै व्यक्तिले गल्ती गरेछ भने किन नसच्याएको? कति महिना भयो सरकार आएको, किन नसच्याएको त? अनि सरकार ल मानौँ, एकछिन मानौँ, उहाँहरूले भने जस्तै रहेछ अरे एकछिन, हिजोको सरकारको गलत नीतिले आज यो भयो भन्ने एकछिन भयो अरे मानौँ, काल्पनिक कुरा गरौँ। उहाँहरूको काम के हो त? अनि रमिता हेरेर अनि जे समस्या आएको छ अनि प्रत्येक संस्थाले भत्काउँदै जाने, न संसद राम्ररी चलाउन सक्ने, न न्यायपालिकालाई राम्रो स्वच्छ बनाउन सक्ने, न सरकारलाई स्थिर बनाउन सक्ने, न हुँदा राष्ट्र ब्याङ्क जस्तो अर्थतन्त्रको संवेदनशील निकायलाई नै सुचारू रूपले चलाउन सक्ने। अनि सरकारको काम के हो त? अनि प्रधानमन्त्री 5 चोटि के को लागि हुनुभयो त? उहाँको योग्यता भनेको कतिचोटि प्रधानमन्त्री भएपछि प्रमाणित हुन्छ? उहाँको परीक्षा कतिचोटि प्रधानमन्त्री भएपछि हुन्छ? अहिलेका अरू जो नेताहरू गठबन्धनमा छन् उहाँहरू पार्टीमा कति वर्ष अध्यक्ष भएपछि, एकजना त 30 वर्षभन्दा बढी भइसक्नुभयो, अर्को एकजना 15 वर्षभन्दा अगाडि महासचिव हुनुभएको हो, प्रधानमन्त्री सबै भइसक्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाजी दोस्रो चोटि सभापति, 5औँ चोटि प्रधानमन्त्री। अनि कतिचोटि योग्य भएपछि उहाँहरू विगतका गरेका गल्तीलाई सच्याउन सक्नु हुँदो रहेछ? कतिचोटि उहाँहरू सत्तामा पुगेपछि एउटा राजदूतावासमा हाम्रा कूटनीतिक मर्यादालाई मिचेर देशको स्वाभिमान बचाउनलाई जानु हुँदो रहेछ भन्ने कुरा उहाँहरूको दिमागमा कतिचोटि सरकारमा पुगेपछि हुन्छ त? यो हेर्नुहोस् हास्यास्पद कुरा हो। अब विगतका गल्ती अरूका थिए भनेर आज आफ्ना गल्ती, कमी र असक्षमताहरू लुकाउनु भनेको नि यो हेर्नुहोस् जनताप्रतिको बेमानी हो नि हो। अब उहाँले के भन्नुभएको छ भने अर्थमन्त्रीले फेरि केही तत्त्व भने या एमालेलाई इङ्गित गरेर भन्नुभएको हो, यो देश श्रीलङ्काको जस्तो अवस्था पुगोस् भन्ने चाहिरहेका छन् अहिले, तर म यो प्रतिबद्ध गर्छु कि म त्यस्तो अवस्था हुन दिन्न, त्यहाँ बचाउँछु, म काम गर्दैछु। उहाँले त्यो भन्नुभएको छ त? फेरि उहाँले यदि त्यो भन्नुभएको छ भने म उहाँलाई अब मेरो सल्लाह त के सुन्नु होला र होइन, तर म सार्वजनिक रूपमा भन्न चाहन्छु यदि त्यसो हो भने उहाँ के भन्नुहोस् भने म यो अर्थतन्त्रमा यी जुन शोधनान्तरी स्थिति बिग्रेको, मुद्रास्फीति बढेको, तरलतामा समस्या देखा परेको, कृषि क्षेत्रमा आज हामीले धानको बिउ पनि बाहिरबाट ल्याउनु परेको हो, देशको उत्पादन खतम पारेको, हिजो काङ्ग्रेसले देशका उद्योग धन्दा पञ्चायतकालका सारा समाप्त गरेर आज देशलाई परनिर्भर र निर्यात गर्न नसक्ने देशमा आयातमा पुरै निर्भर हुनुपर्ने पुर्याउने काङ्ग्रेस हो। इतिहासमा यो अकाट्य तथ्य म प्रमाणित गरिदिन्छु। अब त्यसबाट देशलाई कसरी बचाउने काम म आज अर्थमन्त्रीको हैसियतले यो गर्दैछु भनेर कृपया उहाँ ल्याउनुहोस् न त, प्रशंसा गरौँला नि। म इन्धनको अभाव यसरी पूर्ति गर्दैछु। आजको जुन युक्रेनमा अमेरिका र रुसको जुन अमेरिका छद्म रूपमा समावेश भएको छ, खासमा त्यो अमेरिका र रुसको नै युद्ध हो त्यो होइन, त्यसका जुन असर नेपालमा पर्न थालेका छन् म यसरी रोक्दैछु। म कृषि क्षेत्रदेखि लिएर अरू क्षेत्रमा उद्योग, नयाँ नयाँ उद्योग स्थापना, उत्पादन, देशलाई उत्पादनतर्फ म यसरी लैजाँदैछु। सारा देशका मान्छेहरूलाई अस्ति उहाँले भनेको मैले एउटा सुने, विदेशमा गएका नेपालीहरूलाई त आज भन्नु हुँदैन नेपालभित्र आऊ भनेर। हेर्नुहोस् त, देशको अर्थमन्त्रीले विदेशमा गएका नेपालीहरूलाई तिमी देशको उत्पादनमा लाग आज भन्नु हुँदैन। उहाँले भन्ने बित्तिकै कोही आउनेवाला पो त छैन नि। तर हामी देशको उत्पादन बढाएर देशका मान्छेहरूलाई देशमा रोजगारी दिने बाटोमा यी काम गरेर जान्छौँ भन्नुहोस् न त, प्रशंसा गरौँला नि। अनि त्यसो केही पनि नभनेर अनि मान्छेले हल्ला फिजाएको भनेर त्यो भनेर हेर्नुहोस् कोही पत्याउनेवाला छैन। त्यसो भए अहिलेको अवस्था जुन स्थिति सिर्जना भएको छ, आज जुन अवस्था देशको अर्थतन्त्र जहाँ पुगेको छ, यो साँच्चै अहिलेको सरकारले गर्दा मात्रै या शेरबहादुर देउवाको यो प्रधानमन्त्री कालमा मात्रै
ठ्याक्कै आएको त पक्कै होइन होला, योभन्दा अगाडिको सरकार पनि जिम्मेवार होला कि अहिलेको सरकारले मात्रै गल्ती गरेर यो स्थिति नभएको हो त? हेर्नुहोस्, यो देशमा राजनीतिक अस्थिरताको बिउ त नेपाली काङ्ग्रेसले रोपेको हो। मैले पञ्चायतकालको पछिको कुरा गर्छु, पहिलेकोलाई अलि छोडिदिउँ, लामो होला। 2048 सालमा बहुदलीय व्यवस्था आइसकेपछि निर्वाचन भयो, नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। त्यसलाई 3 वर्षमै ढालेर अस्थिरता सिर्जना गर्ने नेपाली काङ्ग्रेस होइन। आज केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरे हुनाले हामी सिद्धान्त नीति छोडेर विगतका आफ्ना सिद्धान्त कार्यक्रम केही पनि छैन हाम्रा, हामी एउटा भएर चुनावमा लड्छौँ, किनभने प्रतिनिधि सभा विघटन नै मुख्य सैद्धान्तिक कुरा हो भनेर यदि मान्ने हो भने प्रतिनिधि सभा पहिलो विघटन गर्ने नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाजी होइन 48 सालमा? त्यसको दोष आज नेपालमा जुन 52 सालमा माओवादीको सशस्त्र जुन सङ्घर्षको स्थितिमा देश गयो, गिरिजाप्रसाद कोइरालाजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, निर्वाचन भयो मध्यावधि, नेकपा एमाले सबभन्दा ठुलो दलको रूपमा भएर हामीले अल्पमतको सरकार बनायौँ। त्यो सरकारमा म पनि थिएँ। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। उहाँलाई नेपाली काङ्ग्रेसले नै षड्यन्त्र गरेर उहाँलाई हटायो, सरकार चलाउन दिएन। त्यसपछि गएर के गर्यो त? नेपाली काङ्ग्रेसको समर्थनमा हिजोको पञ्चायत व्यवस्थामा जसलाई फाल्नु परेर फाल्यौँ भनेर हामीले त्यत्रो आन्दोलन गरेका थियौँ। सूर्यबहादुर थापालाई उहाँहरूले प्रधानमन्त्री बनाएर पछि लाग्नुभयो। लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएर नेकपा एमालेका नेताहरू पछि लागे। त्यही होइन इतिहासको तथ्य? यदि प्रतिनिधि सभा विघटन नै मुख्य कारक हो र त्यसले आजको स्थिति ल्याएको हो भने त्यो सुरु गर्ने त नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाजी होइन 48 सालमा? के यो तथ्यको खण्डन गर्न सक्छ कसैले? म आउँदैछु तपाईँको प्रश्नमा, तपाईँको त्यो प्रश्नको उत्तर दिनु पऱ्यो नि। त्यसैले गर्दा यदि अहिले जुन गठबन्धन छ त्यो गठबन्धनले अहिलेको यो आर्थिक स्थिति विगतका कारणले आएको हो, अहिलेको कारणले मात्रै हो र भन्ने प्रश्न गर्छ भने यो सुरुवात कहाँबाट भयो? जति बेला 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार ल्याएको थियो त्यति बेला कागज कारखाना, चुरोट कारखाना, उद्योग धन्दा के अरे छालाजुत्ता कारखाना, कृषि औजार कारखाना, चिनी कारखाना, इटाटाइल कारखाना, सिमेन्ट कारखाना लगायत सारा उद्योग ध्वस्त गरेर कौडीको मोलमा कमिसन खाएर बिक्री गरियो र देशको जुन निर्यात हुने स्थिति थियो, देशको उत्पादनको अवस्थालाई समाप्त गरियो र कथित उदारवाद र पुनर्संरचनाको नाममा जुन काम गरियो त्यहीँबाट सुरु हुन्छ यसको कथा। हेर्नुहोस्, यदि सुरु गर्ने हो भने एक। दोस्रो, त्यसको कथा कहाँबाट अगाडि जान्छ? माओवादीले जनयुद्धको नाममा 10 वर्षसम्म आफ्ना देशका सारा धरोहरलाई समाप्त गर्ने, ध्वस्त गर्ने, भत्काउने जुन काम गर्यो त्यसपछि त्यहाँ जान्छ। त्यो कारणले गर्दा नेपालीहरू विदेशमा लर्को लागे, देश छोडेर भागे, कोही सुरक्षाको कारणले भागे, कोही चाहिँ देशको रोजीरोटी भएन भनेर भागे। दोस्रो त्यहाँ हुन्छ। तेस्रो, नेपालको संविधान निर्माण गरिसकेपछि अब हामीले धेरै दुःख गरेर, धेरै लगानी गरेर दुईचोटि संविधान सभाको निर्वाचन गरेर हामीले संविधान बनायौँ होइन? त्यो संविधान बनाइसकेपछि अब देशलाई स्थायित्वतर्फ लैजानु पर्थ्यो। नेपाल कम्युनिस्ट पार्टी बनाउँछौँ हामी भनेर हामीले निर्वाचनमा माओवादी र एमाले एक भएर हामीले निर्वाचन गऱ्यौँ, झन्डै 2/3 ल्यायौँ। त्यो 2/3लाई नटिकाउने को थिए? त्यो नटिकाउने केपी ओलीजी मात्रै हो। त्यो थाई कमिटीका त्यति बेलाको सचिवालयका अध्यक्ष अर्को पुष्पकमल दाहालजी पनि होइन कि होइन? अनि अर्को महत्त्वपूर्ण नेता माधव नेपालजी पनि हो नि? म त सचिवालयको सदस्य थिइनँ। अनि उहाँहरूले व्यवस्थापन नगरेर त्यो छँदाखाँदाको कम्युनिस्ट पार्टी एकछिन सुन्नुहोस् न, एकछिन मुख्य प्रधानमन्त्री उहाँहरू नै, पार्टीको अध्यक्ष उहाँ हुने, म मुख्य जिम्मेवार हुन्छु। अब अलिकति मेरो भाग परे होइन, हिस्सा मेरो जति पर्छ भन्नुहोस् न त उहाँहरू, म लिन्छु, तयार छु म त्यसको लागि, म पछि हट्दिनँ। अनि उहाँहरू होइन त्यो जिम्मा? अनि त्यो सरकारले ढालेपछि त्यो सरकार हट्यो, त्यो सरकारलाई कम्युनिस्ट पार्टी भङ्ग भयो। अनि भएको एमालेलाई पनि 2025 साल जेठ 2 गते अगाडि जाने भनेर अदालतले फैसला गर्यो, त्यतातिर जान नदिएर त्यसलाई पनि फुटाइयो। कार्यदल आफै बनाइयो, 10 मध्ये सहमति गर भनेर आफै भन्नुभयो उहाँहरूले, आफै मान्नु भएन। अनि त्यो उहाँहरूको हिस्सामा पनि जाला नि त। भनेपछि एकजनालाई मात्र दोष दिएर उम्किनु पाइन्छ? पानीमाथिको ओभानो हुनु पाइन्छ? पाइँदैन नि। अझ जहाँसम्म तपाईँले मलाई सोध्नुभयो भने भन्नुहोस् न त, पुष्पकमल दाहालजी, केपी ओलीजी, माधव नेपालजीहरूले भन्नुहोस्, मेरो भागमा जति पर्छ म लिन तयार छु। तपाईँलाई चाहिँ कसरी भन्छन् भने अब जसरी सरकार थियो, जुन एउटा चाहिँ वामपन्थीको सरकारलाई दक्षिणपन्थी या काङ्ग्रेसको पोल्टामा पुर्याउनको लागि चाहिँ भीमरावले पनि सहयोग गर्नुभयो भनेर त भन्छन् नि फेरि। कस्तो हाँसउठ्दो, कति शक्तिशाली रहेछु है। प्रतिनिधि सभा विघटन गर्ने पनि मै हुँ। 2/3 सरकार भएको पार्टीमा कुनै छलफल नगरी यसका प्रभाव हुन्छन् केही नसोची, संविधानको कुन दफा मिचिन्छ र अदालतमा मुद्दा परेपछि के होला भन्ने कुरामा विचारै नगरी अनि प्रतिनिधि सभा विघटन गर्ने म हुँ? एक, प्रश्न नम्बर 1 त्यस्तो भन्नेहरूलाई। 2, सचिवालयमा दिनदिनै निर्णय गर्ने, त्यसको कार्यान्वयन नगर्ने म हुँ। 2, 3, हामीले त पार्टीको एकता गर्ने मात्रै भनेका थियौँ, हामीलाई समेत थाहा नदिएर 5 वर्ष बहुमत ल्यायौँ भने आधा प्रधानमन्त्री भने गोप्य संस्था गर्ने म हुँ।
त्यो मलाई थाहा थियो। आफू त्यस्ता काम गर्ने अनि चाहिँ भीमरावले गर्दा सरकार गऱ्यो, कस्तो हास्यास्पद कुरा। कति कति मैले त के भन्नुपर्ने हुन्छ त्यसो भयो भने, अनि उहाँहरू अध्यक्ष हुने, पार्टीका प्रधानमन्त्री हुने व्यक्ति, अनि उहाँहरू त्यति अयोग्य, त्यति असक्षम। मैले चाहिँ यो संयुक्त सैनिक अभ्यास नगर भन्दा सरकार ढल्ने त्यो रहेछ स्थिति। अनि यो एमसीसँगको राष्ट्रघाती प्रावधान भएको सम्झौता नगर भन्दा सरकार नै हल्लिने, सरकारै ढल्ने। उहाँहरू त्यति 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 अध्यक्ष हुनुहुँदो रहेछ। तपाईँले केही समय चाहिँ बोकेर हिँड्नु भएको त हो नि? कसलाई? माधव नेपाल। केही समय होइन, माधव कुमार नेपालजीसँग त 35 सालदेखि मेरो सङ्गत हो। उहाँ केपी ओलीजीलाई मैले 32 सालदेखि जेलदेखि चिनेको। त त्यो बेलाको कुरा बेग्लै थियो नि। अब कुनै व्यक्तिले विगतमा राम्रो काम गरेको छ भने आज गल्ती गरेका कामले विगतमा उसले गरेका काम गल्ती हो, म त्यस्तो पूर्वाग्रही होइन। म हेर्नुहोस्, माधव नेपालजीले, केपी ओलीजीले एउटा समयमा त राम्रो काम गरेर आउनुभयो नि। उहाँहरू चाहिँ केपी ओलीजीले त्यत्रो वर्ष जेलमा बस्नुभयो, मान्छे सितिमिति कारागारमा हुन त उहाँ ज्यान मुद्दामा बस्नुभयो राजनीतिक मान्छे भएर पनि होइन, उहाँको छुट्ने स्थिति पनि थिएन। उहाँलाई चाहिँ ज्यान मुद्दामा मुद्दा लगाएर जेल हालेको पञ्चायतकालमा होइन। यद्यपि उहाँले राजनीतिक काम गरे पनि माधव कुमार नेपालजीले कोअर्डिनेसन केन्द्रकालदेखि लिएर पार्टी बनाउनुमा त खटेर लाग्नुभयो नि त। उहाँले त्यो बेला राम्रो गर्नुभयो। तर कुनै बेला राम्रो काम गरेका थिएँ भनेर मैले विगतमा राम्रो काम गरेका थिएँ, आज म जे पनि गर्छु भन्न पाइन्छ? मैले मान्नुहोस् हिजो राम्रो कुरा गरेका थिएँ, हिजो लामो कुरा किन गर्ने, आजको दिनमा हिजो मान्नुहोस्। मैले हिजो त राम्रो राम्रो काम गरेका थिएँ, आज बस्नेतजीसँग म अत्यन्त नेताको सम्पूर्ण मर्यादा छोडेर बोल्न पाउँछु, बन्न पाउँछु? कहाँ त्यस्तो पाइन्छ र? पाइँदैन नि। तर कहिलेकाहीँ चाहिँ तपाईँलाई जस्तो माधव नेपालकै पार्टीमा गइदिएको भए मेरो सम्मान पनि हुन्थ्यो, त्यहाँ चाहिँ मैले भनेको विचार पनि सुनवाई हुन्थ्यो र मैले भनेअनुसार पार्टी पनि अगाडि बढ्थ्यो, मैले एमालेमा बसेर अलिक गल्ती गरेँ कि भन्ने चाहिँ त्यो महसुस कहिले हुन्छ तपाईँलाई? छैन। कुनै व्यक्तिले राजनीतिलाई व्यक्तिगत लाभको रूपमा हेर्छ भने त्यस्तो व्यक्तिलाई त्यो महसुस हुन्छ। आज तपाईँ देख्नुहुन्छ नि, प्रदेशमा 6 महिना त मन्त्री हुने, 6 महिनामा मन्त्री हुने, केन्द्रमा त यति महिना मन्त्री हुने, त मन्त्री। कति लाजमर्दो कुरा हेर्नुहोस् त। राज्य र देश चलाउने मान्छेले त यतिजना दिन मन्त्री, म यतिजना मन्त्री, बाँडीचुँडी खाउँ, यस्तो भन्नु मिल्छ? यो लाजमर्दो कुरा होइन, यो देश र जनताप्रतिको गैर जिम्मेवारीपन होइन। मेरो त्यस्तो धारणा छैन। मलाई त्यति बेला माधव कुमार नेपालजीले खोलेको पार्टीमा गएको भए हुनसक्छ मलाई मन्त्री हो, तपाईँले हुनु पर्यो, नेतृत्व गर्नु पर्यो भन्ने त्यस्ता कुराहरू आएका थिए। तर मैले के त्यस्तोमा लाग्ने हो त? कम्युनिस्ट पार्टीलाई विभाजन गरेर अनि के हाम्रो यो अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई नागरिकतामा के गर्नुहुन्छ, लिम्पियाधुरा लिपुलेकमा उहाँ के गर्नुहुन्छ, एमसीसीमा के गर्नुहुन्छ, कमसेकम हामीले प्रधानमन्त्रीको विश्वासको मत दिने व्यक्तिसँग यति त सोध्न पाऊँ भन्दा मलाई त्यति पनि सोध्न दिएन। अनि म देश र जनताप्रति यदि जिम्मेवार राजनीति गर्छु भने अनि मैले आफ्नो पदको स्वार्थको लागि मेरो सम्मान कहाँ हुन्छ, प्रतिष्ठा कहाँ हुन्छ, धन मैले कहाँबाट पाउँछु भनेर हेर्ने कि म जुन पार्टीमा लागेँ त्यसको सिद्धान्त के हुन्छ, त्यसको सङ्गठन के हुन्छ, देशको भविष्य के हुन्छ, र अहिलेको प्रधानमन्त्री साँच्चीकै राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र यो लोकतन्त्रका मूल्य, मान्यता, संविधानको मर्यादालाई जोगाएर जानुहुन्छ कि जानुहुन्न भन्नेतिर लाग्ने। मैले दोस्रो कुरा रोजेँ। मैले मात्र होइन, यदि कुनै पनि व्यक्तिले राजनीतिलाई देश जनताको लागि हो भन्ने ठान्छ भने उसले त्यो रोज्छ भन्ने लाग्छ मलाई। मैले अलिकति चुनावको विषयमा कुराकानी गरेँ। जस्तो अहिले काङ्ग्रेसको अब हरियो रङको विषयमा चाहिँ आए पछाडि एमाले आपत्ति जनाएको छ, पार्टी अध्यक्षले पनि आपत्ति जनाउनु भएको छ। यो चाहिँ विशेष गरी पार्टीले मात्रै आपत्ति जनाएको कि भीमरावलाई पनि त्यो लाग्छ कि त्यो चुनाव चिन्ह चाहिँ भनौँ न एउटा हरियो बनाएर एमालेलाई पराजित गर्ने त्यो एउटा दुराशयले त्यो गरिएको भन्ने तपाईँलाई लाग्छ कि तपाईँ चाहिँ होइन यो ठिकै छ भन्ने लाग्छ? हेर्नुहोस्, यस्तो कुरामा के हुन्छ भने म कुनै पनि कुरा गम्भीर रूपमा अध्ययन गरेर तथ्य र त्यसको वस्तुगत आधारमा मात्रै बोल्न पर्छ भन्ने मान्यता राख्छु। अब निर्वाचन आयोगले पहिले बनाइरहेको त्यो जुन निर्वाचनको लागि प्रयोग गरिने मतपत्र थियो त्यो उसले किन परिवर्तन गर्यो? त्यहाँ गएर म कुनै प्रतिनिधित्व गरेर मैले छलफल मैले गर्न पाएको छैन। उसका के तर्क हुन् मोटामोटी बाहिर सञ्चार माध्यममा त मैले पढेको छु, तर विस्तृत रूपमा मलाई थाहा छैन। र त्यसै गरी हाम्रो पार्टीको अध्यक्षले जसरी यो धाँधली गर्नुको लागि रङ्ग फेरिएको भन्नुभएको छ त्यसका अन्तर्य के हुन् सबै कुरा बाहिर खोलेर ल्याउनु भएको छैन। अब मैले नथाहा पाएको कुरामा साँच्चीकै त्यो धाँधली गर्नुको लागि एउटा योजना, त्यसका प्रभावहरू यस्ता हुन् भनेर म त्यसरी अहिले भन्न सक्दिनँ। हेर्नुहोस्, एउटा। दोस्रो, अर्को यो मनोनयन पत्र दाखिला गर्ने बेलामा यो निर्वाचन आयोगले 2 दिन किन दियो? आजसम्म दिएको छैन कसैलाई पनि। 1 दिन हो क्या मनोनयन पत्र दाखिला। म त्यो कुरा पनि आउँछु त्यो, किनभने मेरो पार्टीका कतिपय नेताहरू, पार्टी अध्यक्षले पनि कुरा उठाइरहनु भयो हुनाले म यो कुरा पनि तपाईँले मलाई सोध्नु होला भनेर म भन्न लागेको। अब यो निर्वाचन आयोगले कुन तर्कको आधारमा ल्यायो? के औचित्य हो त्यसको? पहिले 1 दिनमा गर्नुहुने
अहिले 2 दिन किन मनोनयन गर्नुपर्ने, यो किन गर्यो? यसले यो सर्वदलीय छलफलमा निर्वाचन आयोगले कति त्यसको औचित्य र आधार दियो? अनि हाम्रो तर्फबाट, खास गरी नेकपा एमालेको तर्फबाट त्यसको विरोध गरिएको हुनाले उहाँहरूले के तर्कते राख्नु यो मलाई थाहा छैन। त्यो यो नथाहा भएको हुनाले यसले यस्तै परिणाम ल्याउला भनेर मैले भन्दाखेरि त्यो अलि सतही हुन्छ। हेर्नुहोस्, म सतही कुरा गर्न चाहन्न यसमा, त्यसैले गर्दा यस्तै हो भन्ने कुरा मेरो जानकारीमा छैन। मैले जस्तो 5 दलीय गठबन्धनको विषयमा कुराकानी गर्दा 5 दलीय गठबन्धन अझ कसिएर आइरहेका छन्, अगाडि बढिरहेका छन्, तपाईँले पनि भन्नुभयो। अब 5 दलीय गठबन्धनको त्यो भार, त्यो चाहिँ वेगलाई एमाले धान्न या थेग्न सक्छ त भन्ने प्रश्न छ। नेकपा एमाले जनताको बहुदलीय जनवाद र यसका नीति सिद्धान्त कार्यक्रममा अडिग भएर अगाडि गयो भने यसको जुन कार्यकर्ता पङ्क्ति छ, जनताको पङ्क्ति छ, त्योसँग सामना गर्न व्यापक रूपमा छ भन्ने मेरो विश्वास हो। तर नेकपा एमाले पनि कमल थापाजीसँग अब संयुक्त चुनाव चिन्ह गर्ने रे, अब महन्त ठाकुरजीहरूसँग पनि गर्ने रे भन्ने म सुन्दैछु। यस्तो गर्यो भने अब जनताले अब जनताले सैद्धान्तिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट नेकपा एमाले पनि आफ्नो मूल्यमान्यतामा अडेको छ कि छैन? अरू 5 गठबन्धनको त मैले भनिहालेँ बहुदलीयताभित्र निर्दलीयताको अभ्यास गर्न खोजिरहेछ। अब को अडेको छ भन्ने कुरा जनतामा त्यसरी प्रष्ट रूपमा जनताले धारणा बनाउने कुरा धेरै कमजोर भएर जान्छ। त्यसो गर्दाखेरि अब त्यस्तो स्थितिमा के हुन्छ भन्ने कुरा त निर्वाचन पछिको मतले मात्रै देखाउँछ। अब जस्तै तपाईँ अब के गर्नुहुन्छ भन्ने सवाल मैले सुरुमै प्रश्न उठाएको थिएँ, तर अब तपाईँ अब आश्रमबाट फेरि पनि उम्मेदवारी दिनुहुन्छ या एमाले पार्टीले के गर्छ भन्ने ढङ्गका नि प्रश्न गर्छन्। न भीमरावलाई चाहिँ त्यहाँबाट वञ्चित बनाउँछ कि भीमरावल चाहिँ अहिले सुदूरपश्चिममा अलिक कमजोर हुनुहुन्छ भन्ने सवालका प्रश्न उठेका छन्। बाहिर आएको समाचार जस्तै तपाईँ अहिले सुदूरपश्चिममा तपाईँको स्पेस, तपाईँको त्यहाँ चाहिँ एक किसिमको चाहिँ माहौल कमजोर भएकै हो। यो मान्छेको त्यो भन्ने कुरा र मेरो दृष्टिकोणमा धेरै अन्तर छ। हेर्नुहोस्, होइन, एउटा गीत छ क्या नेपालमा, नेपालीमा, माया माया भन्छौ तिमी, चिन्ता छ देशको यहाँ भन्ने एउटा गीत छ। देशको छ यहाँ चिन्ता भन्ने एउटा गीत छ। जो मान्छेले राजनीतिलाई केवल पद, प्रतिष्ठा, धन, कुन पदमा उम्मेदवार हुने मात्रै सोध्छ, उसले त्यसरी सोध्छ। म त्यसरी सोध्दैन। हेर्नुहोस्, म जुनदेखि मैले राजनीतिमा पाइला टेकेँ, यो राजनीति भनेको देश कहाँ जान्छ, जनताको भविष्य के हुन्छ, हामी जनता र देशको हितमा काम गर्ने वातावरण बन्छ कि बन्दैन, हाम्रो सिद्धान्त नीतिले त्यसको सेवा गर्छ कि गर्दैन, म त्यसरी सोध्छु। त्यसकारण अछाम जिल्लाबाट अहिले त म प्रतिनिधि सभाको सदस्य हुँ, अछाम जनताले मलाई निर्वाचित गरेर पठाउनु भएको छ। त्यहाँ भोलि म प्रतिनिधि सभाको उम्मेदवार हुन्छ कि हुँदैन, म जित्छु कि त्यो मेरो चिन्ता छैन। मेरो चिन्ता के छ भने आज यो देशको स्वाधीनता, सार्वभौमता जोगिन्छ कि जोगिँदैन। किन भन्नुहुन्छ भने जुन देशको प्रधानमन्त्री एउटा राजदूतको विदाई गर्न अर्को देशको दूतावासमा जान्छ, जुन देशका पूर्व प्रधानमन्त्री र पार्टीका प्रमुख नेताहरू जान्छन्, जुन देशले एमसीसँगका सम्झौता बहस गर्न नदिएर, छलफल गर्न नदिएर त्यसका 12वटा सम्झौतालाई जबरजस्ती संसदबाट अनुमोदन भयो भन्छ, जसले कुरामा समानताको कुरा गर्ने र असमान सन्धि हामी गर्नु हुँदैन भनेर संविधानमा लेख्न तयार हुने, तर भारतमा जाँदाखेरि बिजेपीको कार्यालयमा देशको प्रधानमन्त्री ढोकभेट गर्न जाने, तर प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन के भयो भन्ने कुरा उठाउँदैन उठाउने, लिपुलेख लिम्पियाधरा कालापानीमा तपाईँ प्रधानमन्त्रीले किन त्यो हाम्रो भयो भन्नुभयो, किन भन्नुभयो भनेर कुरा नगर्ने, पत्रकार सम्मेलनमा 2 देशका प्रधानमन्त्रीले गरेको जुन वक्तव्य दियो त्यसमा राष्ट्रका समस्याबारे बोल्दै नबोल्ने, यस्तो बेलामा यो देशको भविष्य के हुन्छ? चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको देशमा एउटा बैठकमा युक्रेनको पक्षमा संयुक्त राष्ट्रसङ्घमा अमेरिकाको नेतृत्वमा गरिएको प्रस्तावमा अमेरिकाको पक्षमा भोट हाल्ने, युक्रेनको पक्षमा भोट हाल्ने, भारत गएर फर्केपछि अर्को त्यही युक्रेनको प्रस्तावमा तटस्थ बस्ने, यस्तो खालको बरालिएको कूटनीति, यस्तो खालको कुनै अडान नभएको स्थितिमा यो देश कता जान्छ, चिन्ता मेरो त्यहाँ हो। त्यसकारण म तथ्य कुरा बोल्नुपर्छ भन्ने कुरा गरेर म यसरी बोलिरहेको हुँ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँ चाहिँ समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आज हाम्रो कार्यक्रम हुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता भीम रावल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।